माननीय सभामुखज्यू, यो सुनको थाल थापेर विकासको भिख माग्न बाध्य कर्णालीवासीहरूका जनप्रतिनिधिको सार्वभौम थलोमा आज हामी आर्थिक वर्ष 78-79 को नीति तथा कार्यक्रममाथि चाहिँ छलफलमा सहभागी छौँ। यो अवसरका लागि पनि म माननीय सभामुखज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो कस्तो छ भने संसदीय व्यवस्थाको मर्यादा परम्परा के होला, मलाई लाग्छ यसका आफ्नै मूल्य मान्यताहरू छन्। संसदीय व्यवस्थामा कतिपय हुइपहरू लाग्छन्, त्यसलाई स्वीकार्नुपर्ने हुन्छ। दलीय व्यवस्थामा हामी छौँ, तर कर्णालीको भविष्य निर्माण गर्नको निम्ति हामी खुलाखुलस्त छलफलमा छौँ। मलाई लाग्छ हिजोदेखि आज बोल्ने मान्यज्यू, सत्ता पक्षका मान्यज्यूलाई बोलौँ बोलौँ लाग्दा पनि समर्थन गर्नै पर्ने जस्तो, विपक्षका मान्यज्यूलाई अलिअलि एक दुईवटा ठिकै लागे पनि अलिअलि आलोचना गर्नै पर्ने जस्तो त्यस्तो देख्छु। ठिक छ, अहिले यो पास गर्दाखेरि दलीय हुइप लाग्छ, हामीले मान्नुपर्ने हुन्छ। तर छलफल गरेर यसलाई राम्रो डकुमेन्टेसन गरेर अगाडि यदि सरकारले मान्यो भने, मान्ला जस्तो त मलाई लाग्दैन, तर मान्यो भने कर्णालीको भाग्य र भविष्य जोड्ने कुराहरूमा हामी सबै न सत्ता पक्ष न प्रतिपक्ष भएर एकताबद्ध ढङ्गले जानुपर्छ मलाई लाग्छ। त्यो चाहिँ हाम्रो स्पिरिट हो, त्यो चाहिँ मूल्य मान्यता हो। त्यसरी गएनौँ भने कर्णाली फेरि पनि हामी के थालमा मागेका छौँ, के पाइन्छ त्यो हामी आफै, अब हिजो त सङ्घीय सरकारलाई गाली गर्थ्यौँ, अब आज हामी आफै सरकार छौँ, आफै प्रतिपक्ष छौँ, हामी आफै जवाबदेही हुनुपर्ने हुन्छ। र म सरकारलाई पहिलो धन्यवाद के दिन चाहन्छु भने, म योभन्दा अघिल्लो सरकारकोमा अब त्यतिखेर पार्टी पनि एउटै थियो। पहिलो एक वर्षमा चाहिँ हामी कोलिसन गभर्मेन्ट थियौँ, तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको सरकार थियो। त्यही सरकारले सुरुवात गरेका धेरैभन्दा धेरै अधिकांश कार्यक्रम चाहिँ नियमित गरिएका छन्। अझ मैले नेतृत्व गरेको मन्त्रालयको नीति कार्यक्रम त हुबहु नै छ भन्दा पनि हुन्छ, केही नयाँ ल्याउन खोजिएछ, बिगारिएछ। यसका लागि सरकारलाई म धन्यवाद दिन चाहन्छु। त्यसपछि नेपालको यो ठुलो उपलब्धिका लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालसम्म आइपुग्दासम्म आफ्नो ठुलो बलिदानी कुर्बानी गर्ने, विभिन्न आन्दोलनमा आफ्नो चाहिँ आहुति दिने ती गौरव गाथा बोकेका शहीदहरूलाई भत्तामा रूपान्तरण गरेर यो सरकारले गर्न खोजेको के? मान्यज्यूहरूले त निकै राम्रो भयो भन्नुभयो। मलाई लाग्छ उहाँहरूको योगदान भत्तामा मात्र सीमित हुँदैन। सरकारले कसरी सम्बोधन गर्न सक्छ, गरिमामय संसदले कसरी सम्बोधन गर्न सक्छ, भत्तामा रूपान्तरित गर्यो, सरकारले गर्यो। ठुलो लोकतन्त्रको लामो योगदान गरेको पार्टी नेपाली काङ्ग्रेस यही सत्तामा छ, कोलिसन पार्टनरको रूपमा छ। म नेपाली काङ्ग्रेसलाई धन्यवाद दिन चाहन्छु यसका लागि। मलाई लाग्छ यो सैद्धान्तिक रूपमा वास्तवमा यो नीति तथा कार्यक्रम न यसले चाहिँ अर्थतन्त्रको बलियो बनाउने गरी आएको छ, आर्थिक विकासको क्षेत्रलाई बलियो बनाउने गरी आएको छ, न चाहिँ पुँजी निर्माण, मानवीय पुँजीको निर्माण गर्ने गरी आएको छ। केवल चाहिँ यो तपाईँको वितरणमुखी अलि छरिएको जस्तो सबैले भनेका राखिहालौँ न भने जस्तो ढङ्गले अलिकति बाग्लो किताब हुने गरी मात्रै आएको छ। मलाई लाग्छ कङ्क्रिट प्लान, हामीसँग सानो बजेट छ, हाम्रो अर्थतन्त्रको सीमा सानो छ। नेसनल जिडिपीमा हामी जम्मा 4% मात्रै कन्ट्रिब्युसन गर्न यो कर्णालीले सकेका छ भने यसलाई कसरी अगाडि लैजाने सक्ने, कसरी उत्पादनसँग, कसरी ठुला संरचनाहरूसँग, कसरी पुँजी निर्माण र मानवीय पुँजी निर्माणमा हामी अगाडि बढ्न सक्छौँ, यतातिर यो चाहिँ नीति कार्यक्रम चाहिँ केन्द्रित भएको मैले पाइनँ। कार्यकर्तालाई अलिअलि खुसी पारिहालौँ कि पार्टीलाई अलिअलि केही गरिहालौँ कि भन्ने ढङ्गले आएको जस्तो मलाई लाग्यो, अनुभूति भयो। त्यो भएको नाताले पनि मलाई लाग्छ यस्ता कुराहरू सुधारेर जाउँ, किनभने कर्णालीको अर्थतन्त्र विकासको निम्ति हामी सबैको साझा दायित्व हो। यसरी अगाडि बढ्न म चाहिँ आग्रह गर्न चाहन्छु। त्यसपछि स्वास्थ्य क्षेत्रलाई पहिलो प्राथमिकता दिनुपर्छ। अहिलेको यो कोभिडको कुरा मात्र होइन, हाम्रो कर्णालीको एकदम स्वास्थ्य स्थिति चाहिँ अत्यन्त वर्ष छ। यसलाई चाहिँ संस्थागत बलियो बनाउँदै जानुपर्ने हुन्छ। तर त्यो भन्दा केही अत्यन्त महत्त्वकाङ्क्षी मलाई लाग्छ विकासको एउटा चरण छ, ड्रिम, एउटा सपना देख्नुपर्छ, त्यसपछि चाहिँ डिजाइन हुन्छ। सरकारले एउटा ड्रिम देखाएको छ, तर अवैज्ञानिक ड्रिम देख्यो सरकारले, त्यो डिजाइनको फेजमा हामी छौँ। यदि हाम्रा मूल्य र मान्यता यहाँहरूले स्वीकार्नुहुन्छ भने राम्रो डिजाइन गरौँ, यसको परिणाम डेलिभरी हामी राम्रो गर्न सक्छौँ, हामीले जनता कहाँ जाँदा कार्यान्वयनलाई असल बनाउन सक्छौँ। त्यो भएको नाताले ड्रिम, डिजाइन, डेलिभरी यो चाहिँ विकासका चरणहरू हुन्। अब देख्दासम्म त सरकारले कहाँसम्म देख्यो भने 500 बेडको सरुवा रोग अस्पताल, ट्रोपिकल हस्पिटल चाहिँ बनाउँछु सुर्खेतमा भनिदियो।
म आफै त्यो विभागीय मन्त्री भएर काम गरेको मलाई अनुभव छ, सहज छैन। एनेस्थेसिया स्पेशलिस्ट डक्टर चाहिन्छ क्रिटिकल केयर हेर्नको निम्ति। सुर्खेतको अस्पतालमा 1 जना हुनुहुन्छ, जुम्लाको कर्णाली स्वास्थ्य विज्ञानमा 5 जना हुनुहुन्छ। तपाईहरुको 500 बेडको अस्पताल कसरी चल्छ? आइसियु भेन्टिलेटरहरू सञ्चालनको निमित्त त्यसै खालको म्यान पावर चाहिन्छ। त्यो चाहिँ ट्रपिकल डिजिजमा चाहिँ स्पेशलिस्ट गरेको डक्टरहरू चाहिन्छ। त्यो कहाँ छ? बोलिहाल्दा मात्रै हुँदैन, हाम्रो क्षमता जे सामर्थ्य छ त्यसलाई नै केन्द्रित भएर बोल्यौँ भने ठिक हुन्छ। प्रत्येक जिल्लामा 50 बेडका सरुवा रोग अस्पताल सुन्नलाई मजाको छ, देख्नु होला। अर्को वर्षको आर्थिक वर्षको नीति र कार्यक्रम आउँदासम्म हामी समीक्षा गरौँ। मेरो विचारमा एउटा जिल्लामा बन्नेवाला छैन, किन हामीसँग मेन पावर छैन। त्यो खालको चाहिँ व्यवस्थापन नगरिकन त्यत्तिकै अलिकति म चाहिँ त्यो त हावादारी त नबनाऊ, अति महत्त्वकांक्षी अवैज्ञानिक महत्त्वकांक्षी ढङ्गले चाहिँ ल्याएको कुरा यो चाहिँ त्यति अगाडि बढ्न सक्दैन, मेरो विचारमा त्यस्तो लाग्छ। त्यसपछि सुर्खेतको अस्पताल जुन हामीले प्राइड प्रोजेक्ट भन्छौँ, गौरवको योजना एउटा स्वास्थ्य क्षेत्रको भनेका छौँ। गत वर्षको नीति र कार्यक्रमले के भनेको थियो भने विशिष्टीकृत अस्पतालको रूपमा विकास गर्छु भनेको थियो। त्यो भनेको सुपर स्पेशलिस्ट सेन्टरको रूपमा विकास गर्छु भनेको थियौँ, गर्ने पनि त्यही हो। त यो वर्ष त घटुवा भएछ र के आएछ न विशेषज्ञ सेवा दिने। हामीले भनेको के हौँ भने जिल्लाका अस्पताल विशेषज्ञ सेवा दिन्छन्, यो चाहिँ सुपर स्पेशलिस्ट भनेको यो अति विशिष्टकृत सेवा दिने अस्पताल हुन्छ। त्यसपछि टर्सरी हस्पिटल भनेको त्यो सङ्घीय सरकारको मात्रामा छन्, जो वीर अस्पताल छ, टिचिङ अस्पताल, त्यो टर्सरी लेभलका हस्पिटलहरू हुन्। अब यो को चाहिँ विज्ञले चाहिँ नीति बनाउन सहयोग गरे, अब सरकारले नहेरी ल्याइदियो। गत वर्षको हामी त अगाडि बढ्नुपर्ने होला नि। अहिले प्रतिगमन भन्ने धेरै चलिएको छ यहाँ शब्द। अगाडि बढ्ने, अग्रगमन गर्ने, भाषण गर्ने मान्छेले प्रतिगामी चाहिँ यो नीति कार्यक्रम ल्याउन मिल्छ? विशुद्ध यो भएन। अलिकति यसमा चाहिँ मेरो विचारमा सरकारले ध्यान दियोस् भन्ने म चाहिँ आग्रह गर्न चाहन्छु। त्यसै गरी कतिपय सङ्घीय सरकारसँग समन्वय नगरी नहुने कामहरू छन्। स्वास्थ्य क्षेत्रमा पनि तपाईँको कोभिडको उपचार चाहिँ हामी आफै गर्न सक्दैनौँ, मतलब त्यो औषधि ल्याउन सक्दैनौँ। अहिलेसम्म नेपालमा प्र्याक्टिस होइन, दुनियाँमा त्यस्तो छैन। सङ्घीय सरकारसँग हामीले समन्वय गर्नुपर्ने हुन्छ। स्थानीय अस्पतालको निर्माणको निम्ति स्थानीय तह र सङ्घीय सरकारसँग हामी समन्वय गर्नुपर्ने हुनसक्छ। हाम्रो सरकार यो सङ्घीय सरकारसँग समन्वय गर्छु भन्ने शब्द हाल्न पनि कन्जुसाइ गर्यो, त्यो नगरौँ। किनभने तिनै तहका सरकार सङ्घीयताको ब्युटी हो। हामीले समन्वय गरेर अगाडि बढ्नुपर्ने हुन्छ, जसले कर्णालीमा समृद्धि ल्याउन सक्छौँ। यतातिर चाहिँ सरकारको ध्यान आकर्षित होस् भन्ने म चाहन्छु। त्यसै गरी यो सामुदायिक स्वास्थ्य इकाइ भन्ने सरकारले बुझोस्, म माननीय मुख्यमन्त्रीज्यूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। दुर्गम क्षेत्रका मासपुर जस्ता यहीँ पनि तपाईँको सुर्खेतका लगाम र बेतानमा बस्ने जनताहरूको लागि सेवा दिएका जुन साना इकाइ हुन्छ, जहाँ एउटा अनामी र अयब बस्छन्, त्यही पनि त्यहाँका लागि डक्टर हुन्छन्। त्यस्ता सेवालाई पनि यो सरकारले कटौती गर्दैछ, बजेट घटाउँदैछ भन्ने, के अरे कटौती गर्दैछ भन्ने मैले कता कता सुनेको छु। त्यो गर्नुभयो भने ती जनताबाट आएका तपाईँहरू जनप्रतिनिधिहरू अपमानित, जनतालाई अपमानित गर्ने काम गर्नु हुँदैन भन्ने मलाई लाग्छ। म चाहिँ यो आग्रह गर्न चाहन्छु। त्यसै गरी यो एउटा अर्को शब्द छ यहाँ, कर्णाली प्रदेश विशेष कार्यक्रमहरू सहकारी प्रणाली मार्फत सञ्चालन गरिनेछन् भनेको छ। यो भने के? मुख्यमन्त्री रोजगार कार्यक्रम अब चाहिँ जनतालाई रोजगारी सिर्जना गर्छु हामी भन्छौँ, अब सहकारीलाई दिने भने हो। त्यो त्यही त हो त स्पेसल कार्यक्रम भने। यस्तै सरकारले चाहिँ स्पेसल कार्यक्रम भनेर ल्याएका कार्यक्रम सहकारीलाई दिने भन्ने नीति ल्याइएको छ। यो कतिको व्यवहारिक हुन्छ? यो के लेख्नको लागि लेखिया हो कि व्यवहारिक हो कि होइन? ठिक छ, सहकारीको आफ्नो भूमिका छ, तर यसरी अगाडि बढ्यौँ भने हामी जान सक्दैनौँ। म आग्रह गर्न चाहन्छु त्यसै गरिकन यो प्राकृतिक स्रोत र साधन अलिकति साना खालका यो उत्पादनमूलक कामहरू, अर्थतन्त्रलाई टेवा दिने कामहरूमा सामुदायिक सहकारी सरकारी साझेदारी गरौँ। यो अहिले यो अर्को एउटा जार्गन छ, खालि चाहिँ त्यो पृथ्वी भन्ने जुन मोडल छ नि, त्यो होइन। मेरो विचारमा कस्तो लाग्छ भने अलि माइक्रो टाइपको, अलिक सानो टाइपको समुदायलाई पनि, समुदाय जुन हुन्छ समुदायले मोबिलाइज गर्नुपर्ने हुन्छ। समुदाय मान्य समाजजी म सकिहालेँ। सहकारी र सरकारी मोडलमा जाउँ। त्यसपछि अलिक ठुलो म्याक्रो टाइपका प्रोजेक्टहरू जो इन्फ्रास्ट्रक्चर पनि हुन सक्छन्, जो उत्पादनमूलक पनि हुन सक्छन्, उद्योग धन्दा पनि हुन सक्छन्। यसमा चाहिँ निजी र सरकारी मोडलमा चाहिँ सहकार्य गरेर जान सक्यौँ भने हामी निश्चित रूपमा कर्णालीमा अलिकति अर्थतन्त्रलाई बलियो बनाउन सक्दछौँ। कतिपय नीति र कार्यक्रममा चाहिँ हाम्रो एकल अधिकारमा नभएका संयुक्त सङ्घीय सरकार र हाम्रो चाहिँ संयुक्त उसमा संविधानको संयुक्त कार्यसूचीमा रहेका र त्यो सङ्घले कानुन नबनाइसकेका कुराहरू पनि यहाँ आएका छन्। यस्तालाई अहिले हटाएर अगाडि बढ्यौँ भने हामी अगाडि बढ्न सक्दछौँ भन्दै म बिदा हुन्छु। धन्यवाद।